आज जितसहित शीर्ष स्थानको चर्च बोइससँगको दूरीमा त्यो अङ्कमा त्यो अन्तरमा एक अङ्क मात्र सार्न चाहन्छ। आजै धेरै समीकरणहरू बदलिसकेका छन् दुवै टिममा पनि। जलखेलको लाइनअप स्क्रिन अगाडि ईश्वर गुरुङ आज स्टार्ट गर्दैछन्। विशाल श्रेष्ठ कप्तान भएका छन्। गोलपोस्टमा दिवाकर चौधरीको लागि आज लेफ्ट ब्याकको पोजिसन सम्हाल्नुपर्ने आवश्यकता रहेको छ। यो सिजन 4 असिस्ट प्रदान गरिसकेका छन् उनले। यसो थपलिया कर्नरबाट यसपटक राम्रो उनको डेलिभरी रहेको थियो र त्यसपछि लङ रेन्जर अटेम्प्ट गर्दै बक्सको एजबाट सुनील खड्का। जुन सुरुवाती समयमा नै सुनीलको एफर्ट थियो लेफ्ट फुटेड। विनोद राम्रो कन्ट्रोल लिफ्ट गर्दै यो बल हिशुभ थपलिया। विशाल पञ्च गर्दै सेफ्टीको बाटोमा यहाँ केही समस्यामा गएका थिए। राम्रो रन पनि बनाएका थिए त्यहाँ विशाल। करिमको यो लङ बल मिस गरेका थिए ईश्वरले तर थोरै बाहिर। अर्को इम्प्याक्टको लिफ्ट गर्दै यो बल ईश्वर रेडी थिए त्यो बल रिसिभ गर्न। अझै पनि अवसर छ। निया त्यहाँ साइड नेटिङ फाइट गरेका थिए त्यो बललाई। निया निकै कन्जस्टेड स्पेसमा रहे त्यहाँ। कम्बिनेसन्सहरू बन्दै मछिन्द्रको टिममा बल अगाडि बढाउँदै आन्द्रेज। निया यहाँ रह्यो इम्पोर्टेन्ट च्यालेन्ज छिरिङबाट। ए कर्नर किक र छिरिङ निकै नै अलर्ट देखिए त्यहाँ। अघिल्लो पटक पनि अभिषेकलाई निकै नै राम्रो एक्सपिरियन्स देखायो हामीले। यसैबीच यहाँ बल पनि लुज गरेका छन्। मासोबीको शट अक्रस द फेस अफ गोल। शायद फोरे फोफानालाई भेटाउने प्रयास थियो उनको। अनावश्यक पनि रह्यो। देख्न सक्छौँ निकै अगाडि स्पेस रहेको थियो। हिशुभ रन बनाउँदै थिए, फोरे फोफाना रन बनाउँदै थिए तर उनले यो सर्ट लिए र अनावश्यक रह्यो त्यो सर्ट। राहुल के अगाडि बढेका थिए यहाँ मिस पास। युता एन्ड्रेस निया एम्बिशियस टार्गेटमा रहेन। रेडी थिएनन् सायद ईश्वर तर उनी लकी रहे। नियाको त्यो सर्ट टार्गेटमा रहेन। देख्न सक्छौँ यो टर्न यो सर्ट तर फ्रेममा रहेन। खेललाई अर्को मोमेन्टमा पुर्याउन सक्छन्। यहाँ क्रस गर्दै यो हेडर निकै नै राम्रो हेडर थियो तर क्रस बारमा लागेर फर्केको छ। फ्री छोडेका थिए त्यहाँ सीमान्तले। यो क्रस बारमा लाग्न पुगेको छ। त्यहाँ अब्दुल मजिद खान माथिया जाउला खेलका लागि र बचाए उनले। ब्याक पास नियाको लागि पुजन उपरकोटी र युटा सुजुकी। पोइन्ट ब्ल्याङ्क रेन्जबाट मछिन्द्र मिस गर्दै। निकै निकै नै राम्रो प्रयास थियो मछिन्द्रबाट। यो सर्टको कुरा गर्नुपर्छ। सुरुवातमा सब पुजन उपरकोटीले लिएका थिए। अन टार्गेट रहेको थियो लङ रेन्ज। यो रकेट लन्च मिडफिल्डबाट टाढाको डिस्टेन्समा राम्रो सेभ र त्यसपछि पनि एउटा सुजुकी। यो दोस्रो मिस रहेको छ आजको यस खेलमा जहाँबाट क्लियर पोजिसनबाट उनी मिस गर्न पुगेका छन् जापानिज मिडफिल्डर। राहुलको लेफ्टेड बल गए हेडर आउन सक्थ्यो। फोडे फोफाना मिस गर्न पुगे। क्ल्याश अफ द हेड्स त्यहाँ। राजा करिम सुरज पिका फोडे फोफाना। सिम्पल टच त्यो ट्यापिन हुन सक्थ्यो उनीबाट। यहाँ तारिफ गर्नुपर्छ डिफेन्सिभ रणनीतिको मछिन्द्रको। लेफ्ट गर्दै पुजन र हेडर। आन्द्रेज निया थिए त्यहाँ। देवेन्द्र राम्रो ब्लक त्यहाँ सीमान्तबाट। देवेन्द्रको कटब्याक उत्सवको लागि। उत्सव राई र यो शट थियो निकै नै राम्रो सेभ ईश्वरबाट। उनले बललाई ग्रिपमा राखे र यो अवसर खेर गएको छ मछिन्द्रको लागि। सर्टमा पावर थिएन तर उत्सवले यो राम्रो ग्यापमा लिएका थिए। सडन डिक्लाइन भएको थियो सुरुवाती समयमा। करिम निकै नै नजिक थियो र यहाँ मिस गर्न पुगे ओमलाजा नुरेन करिम। पावरमा भन्दा पनि जुन टाइमिङमा विश्वास गरेका थिए प्लेसमेन्टमा